ल अब चाहिँ सबैलाई वेलकम छ। आजबाट चाहिँ हामीले सीको एनइपीको बेस्ड करिकुलमबाट सी पढ्नेवाला छौँ। सो लेट्स स्टार्ट होइन। अनि त्यसपछि मैले चाहिँ अहिले भिएस कोड यस्तो केही पनि युज गर्दिनँ। सिधै ब्राउजरमा कुनै एउटा वेबसाइटबाट गर्छु, जसले त्यताबाट गरे पनि भइहाल्छ। सी त एउटै हुन्छ नि त। मैले यसमा ब्राउजरबाट गर्नुको मेन कारण चाहिँ कसैकोमा अनि सी प्लस प्लस नचल्ला अथवा कसैकोमा भिएस कोड सेटअप नहोला होइन, त्यो झन्झट नगरेर सबको लागि होस् भनेर। अनि त्यही पनि यो भिएस कोडहरू चाहिँ स्कुलमा युज गर्ने दिँदैन। अनि ल अब मैले स्टार्ट गर्छु। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि म चाहिँ यसमा एउटा नयाँ प्राइभेट विन्डो खोल्छु ल। यसमा चाहिँ हामीले सबैभन्दा अगाडि गएर रेप्लिट भन्ने एउटा सर्च गर्ने कि replit.com भन्नेमा जाने, replit.com। अनि यसमा गएर साइनअप गर्ने होइन। साइनअप गरिसकेर कन्टिन्यू विथ गुगल गर्ने हो। अनि यसबाट चाहिँ लगइन गर्ने, कन्टिन्यू विथ गुगल गरेर लगइन गर्ने। अब मैले चाहिँ यताबाट गर्छु। त्यहाँ कन्टिन्यू विथ गुगल गरेर लगइन गरिसकेपछि यस्तो आउनेवाला छ है। एकैछिन है, यस्तो आउँछ है। त्यहाँ केही कन्टिन्यू देखाएको छ भने गरेर सब काटिदिनेहरू। अनि यस्तो आउँछ। अनि यहाँनिर एउटा क्रिएट रेपल आरएपिएल भन्ने छ, यसमा जाने। अनि यहाँ गएर एउटा चुज गर्ने कि हाम्रो त सी हो। सी यसले धेरै चिज दिन्छ, तर सी हुनाले सीमा गएर अब यहाँ केही टाइटल दिदिउँ हामीले लर्निङ दिएको थियौँ। हामीले बेसिकली लर्नै गरेर हो, लाइफमा सधैँ लर्नै गरेर हुन्छ नि त। एनआइएनजी नै हुन्छ। सो यसलाई क्रिएट रेपल गरौँ। यसले अब एउटा सानो इन्भाइरोमेन्ट बनाइदिन्छ, जसमा चाहिँ सीको कम्पाइलर इन्स्टल हुन्छ। अनि त्यसपछि हामीले यसमा चाहिँ प्रोग्रामिङ गर्न सक्छौँ। अनि त्यसपछि यसले यो चाहिँ अलिकति इन्टेलिजेन्ट छ है रेप्लिट। यसले चाहिँ अहिले अगाडि बोइलर प्लेट कोड र अलिकति केही लेखेर प्रिन्ट गर्नलाई एउटा दिइदिएको छ। यो गरेपछि हामी केही नबुझौँ अहिले, सिधै रन गरी हेरौँ। यहाँनिर रन भन्ने छ, यो दबाएको चाहिँ यो प्रोग्राम रन हुन्छ। यो चाहिँ यो कम्पाइलरले काम गरिरहेछ कि छैन भनेर थाहा पाउनलाई एकदम इम्पोर्टेन्ट हुन्छ नि त फर्स्टमा। सिधै हामीले यत्रो धेरै कोड लेख्दाखेरि लास्टमा कम्पाइलरै काम गरिरहेको छैन भने। सो लेट्स रन इट। सो हेलो वर्ल्ड भनेर आयो, मतलब यसले काम गरिरहेछ भन्ने भयो। अब के गरौँ हामी भन्दा सब काटिदिउँ क्या है। अब सुरु गर्ने, सुरुबाट लेखेँ। सरी मैले रन दबाएको छु। अब सुरुबाट लेख्ने त लेख्ने, के लेख्ने भन्दाखेरि सीमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कोड लेख्नुभन्दा अगाडि एउटा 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 चिज लेखिन्छ के। त्यो भनेको त्यो चाहिँ सबै प्रोग्राममा हुन्छ के, त्यो कम्पलसरी हो। त्यसको लागि यहाँ हुन्छ ह्यास इन्क्लुड stdio includ हुन्छ है, clud हुन्छ है। अनि त्यसपछि stdio .h लेख्नुपर्छ क्या। यो भयो। यो चाहिँ सबै सी प्रोग्रामको सबैभन्दा टपको माथिको लाइन नै यो हुन्छ। यसले चाहिँ के भन्छ भने त्यो कम्पाइलरको कुनै इम्पोर्टेन्ट फाइलहरू, त्यो तलका प्रोग्रामहरू रन गर्नलाई चाहिने इम्पोर्टेन्ट फाइलहरू चाहिँ इम्पोर्ट गर्छ क्या। सो इन्क्लुड भनेको छ नि त, इन्क्लुड गर भनेको के। सो यो भनेको stdio भनेको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट फाइल हो कि। एसटी भने स्ट्यान्डर्ड, एसटिडी भने स्ट्यान्डर्ड, अनि आइओ भने इनपुट आउटपुट फाइलहरूलाई चाहिँ त्यसलाई इम्पोर्ट गर भनेको हाम्रो मतलबको कुरा होइन। यति बुझ्ने कि सबै सी प्रोग्राममा सबैभन्दा अगाडि यो लेखिन्छ भनेर बुझ्ने होइन। त्यसपछि हामी जाउँ अर्को स्टेपमा। त्यसपछि चाहिँ हामी के गरिन्छ भनेपछि सी प्रोग्राममा सबैभन्दा अगाडि रन हुने एउटा डब्बा जस्तो हुन्छ कि। डब्बा भनेको चाहिँ हामी के बुझौँ भने एउटा फङ्सन हो भन्ने बुझौँ है। सो फङ्सन हो भनेको चाहिँ फङ्सन भनेको केही एउटा लाइन अफ अथवा ब्लक अफ प्रोग्राम हो अथवा कोड हो भन्ने बुझ्ने के होइन। अहिले बिस्तारै एक दुईवटा भिडियो हेरिसकेपछि पुरै क्लियर हुन्छ, टेन्सन लिनु पर्दैन। सो सबैभन्दा अगाडि चाहिँ यहाँ के गरौँ भन्दाखेरि एउटा यो चाहिँ सबैमा हुन्छ भन्दा हुन्छ कि। सो आइएनटी मेन भन्ने हुन्छ क्या, सबै प्रोग्राममै यो लेखिन्छ फर्स्टमा। सो यो चाहिँ कस्तो भने यो एउटा फङ्सन हो है। अब फङ्सन के हो भनेर अहिले त्यतिर नजाऊँ, के बुझौँ भने यो पनि सबै सी प्रोग्राममा हुन्छ र सी कम्पाइलरले सबैभन्दा अगाडि रन गर्ने कोड भनेको यसभित्र जे लेखेको छ त्यसलाई रन गर्छ भन्ने बुझौँ है। सो ओके, अब हामी के गरौँ, यसभित्र केही लेखेर देखाउँ न है। जस्तै अब हामीले यहाँ केही लेख्यौँ, हामीले आफ्नो मनको केही लेखेर यता देखाओस् कि रन गरेर है। सो के गर्ने त्यसको लागि भन्दाखेरि इनपुट र आउटपुट हुने हामीले सानैबाट पढ्दै आएको छौँ। सो प्रिन्ट गर्न मन लाग्यो भने, केही चिज लेख्न मन लाग्यो भने त्यसको लागि आउटपुट चाहियो।
सो आउटपुट भनेपछि के गर्ने भन्दाखेरि प्रिन्ट एफ लेख्ने के प्रिन्ट PRINTF लेखेर एउटा ब्र्याकेट दिने है ब्र्याकेट खोल्ने ब्र्याकेट खोलेर डबल कोटेसन मार्क हुन्छ नि यस्तो डबल कोट्स भन्छ हामी डबल कोट्स मिनिङ दुईटा कोटेसन मार्क छ नि त लेखेर अनि हामीले यहाँ केही लेखौँ जस्तै हेलो भनेर लेखौँ है सरी हेलो भनेर लेखौँ अब यति लेखिसकेर यसले भनेको चाहिँ के हो भन्दाखेरि यो फङ्सन भनेको चाहिँ यहाँभित्रको कोड सबैभन्दा अगाडि रन हुन्छ बुझौँ यो भने अगाडिदेखि छँदैछ सो यहाँ प्रिन्ट एफ भनेपछि हामीले के भन्यो यसलाई प्रिन्ट गर भन्यो के केही हेलो भन्नेलाई प्रिन्ट गर भन्यो सो अहिले चाहिँ यति गरिसकेर हामीले यहाँनिर एउटा सेमिकोलन दिनुपर्छ कि सेमिकोलनले चाहिँ के गर्छ टर्मिनेसन गर्छ टर्मिनेसन भनेको यो लाइन अफ कोड यति लाइन चाहिँ यहीँ सक्यो यो तलसम्म छैन भनेर कपाइलाई नै भनिदिएको है यति गरेर हामीले यहाँ रन गऱ्यौँ भने अब हामीले यहाँ देख्दाखेरि के देख्छौँ यहाँनिर हेलो भनेर आएको छ राइट साइडमा है सो अब हामी केही लेख्यो अलिकति चेन्ज गरौँ ल हेलो हाई भनेर लेखौँ हाई हाउ आर यु लेखौँ है हाउ आर यु होइन अब रन गरौँ सो हेलो हाई हाउ आर यु भनेर आयो सो ओके होइन सो यसलाई यति काटेर म हेलो भनेर राखिदिन्छु होइन अब यो हामीले केही लेख्न त सिक्यौँ है अब के गरौँ भने अलिकति अगाडिको कन्सेप्टमा जाउँ कि है अगाडिको कन्सेप्टमा कसरी जाने भन्दाखेरि केही चिजलाई अब युजरले लेखेको जस्तै टाइप गर्यो अनि म यहाँलाई हेलोको काटेर के लेख्छु भन्दाखेरि चाहिँ अलिकति गेम जस्तो बनाउँ न गेम त गेमै बनाइदिउँ न त ल अलिकति सिम्पलेस्ट गेम भनौँ सो वाट इज योर फेभरेट नम्बर FAVNUMBR गरौँ है सरी है फेभरेट नम्बर भनेर सोधौँ है यसलाई अब यसलाई मैले सोधेँ अब यति रन गरिदिएपछि यसले के भनेर प्रिन्ट गर्छ यहाँ वाट इज योर फेभरेट नम्बर भन्छ है अब उसलाई अब युजरलाई फेभरेट नम्बर माग्ने चाहिँ कसरी भन्ने कुरा आयो कि होइन युजरलाई इनपुट कसरी लिने भनेर इनपुट भनेको स्क्यानर भन्ने याद गर्ने कि इनपुट स्क्यानर भनेको चाहिँ इनपुट लिने डिभाइस हो नि त त्यही भएर यसमा पनि स्क्यान एफ भन्ने हुन्छ कि SCANF स्क्यान एफ गर्ने फेरि के गर्ने यस्तो दिने हो यस्तो यो ब्र्याकेट दिने अनि हामीले यसलाई नम्बर भनेको छ नि त नम्बर भनेपछि नम्बर लिने हो अनि यस्तो गरेर यहाँ एउटा कोटेसन मार्क दिने हो अनि एउटा पर्सेन्टेज डी लेख्नुपर्छ क्या सरी है पर्सेन्टेज डी लेखेर अनि कमा M% अनि त्यसपछि एउटा केहीको नाम भेरिएबलको नाम जस्तै हाम्रो भेरिएबलको नाम के हुने हो नम्बर लिँदैछौँ नि त हामीले फेभरेट नम्बर सो राखिदिउँ नम्बर है सो यो भयो अब यसले यसो ध्यान दिएर हेर्दाखेरि बुझेन होला होइन है म बुझाइदिन्छु यहाँ नम्बरको तल यस्तो रातो रातो देखियो नि त यसले भनेको के हो भनेपछि चाहिँ यो नम्बर भनेको के हो त मलाई थाहा छैन भन्छ क्या नम्बर भनेको के हो त यसलाई कसरी थाहा होस् त हामीले पो नम्बर राखेको हो त है हामीले यसलाई अगाडि नै भनिदिनुपर्छ कि यहाँनिर लेखेर नम्बर भनेको चाहिँ एउटा यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालु लिन्छ भनेर भनेको के इन्टिजर भने INT लेख्यो भने कसैले इन्टिजर भ्यालु लेखिन्छ इन्टिजर भनेको चाहिँ जस्तै 1 2 यस्ता नम्बरहरू हुन्छ नि यस्तालाई इन्टिजर भनिन्छ है इन्टिजर भ्यालु लिन्छ भनेर भनेको त्यसको लागि हामीले यसको नाम यहाँ हामीले के भन्न सक्छौँ नम्बर भनेको के हो सो नम्बर भनेको एउटा इन्टिजर भ्यालु हो इन्टिजर हो है अब यति लेखिसकेर हामीले सेमिकोलन चाहिँ सबैमा छुटाउनु हुँदैन नि त कहीँ पनि छुटाउनु हुँदैन नि त सेमिकोलन नि अब रातो आएन के यसले अब के बुझ्यो भन्दाखेरि प्रिन्ट गरिदियो यो वाट इज योर फेभरेट नम्बर होइन अनि यसले स्क्यान पनि गर्यो स्क्यान गरेर यो पर्सेन्टेज डी भनेको नि चाहिँ यसको अहिले केही नबुझौँ यो चाहिँ के बुझौँ भने नम्बरमा हालेको जुन हामीले इनपुट गऱ्यौँ भने नम्बर केही दिन्छौँ नि त्यो गएर चाहिँ यहाँ गएर बस्छ भन्ने बुझौँ के है यति बुझौँ म अरू सबै पछि भन्छु अनि त्यसपछि यो हामीले इनपुट गरेको नम्बर यहाँ गएर बस्छ यो चाहिँ यो भेरिएबलभित्र हो भनेर बुझौँ के है म रन गर्छु रन गरेर यसले वाट इज योर फेभरेट नम्बर भन्यो है तर यसले किन हामीलाई इनपुट मागेन भन्ने कुरा चाहिँ आयो सरी ल सेभ गरौँ अनि स्टप सरी रन गरौँ वाट इज योर फेभरेट नम्बर भन्यो अब यहाँनिर गएर लेख्न मिल्ने रहेछ है लेख्न मिल्ने रहेछ म लेख्छु 2456 इज माई फेभरेट नम्बर है 2456 इज माई नम्बर होइन सो अब यति गरेर इन्टर दबाएपछि लियो तर यसले त्यसपछि छोडिदियो के किन छोड्यो भन्दाखेरि हामीले यसलाई नम्बर त माग्यौँ नि त
यसले यहाँबाट नम्बर सोध्यो, युजरले इनपुट गर्यो नम्बर, तर त्यसपछि के गर्ने त भने होइन नि त। सो जस्ताको त्यस्तै यहीँको यही लियो, उसले यहाँ सेभ गर्यो नम्बर भन्ने उसमा भित्र गएर राख्यो र छोडिदियो। अब हामी के गर्यो, उसलाई युजरलाई यो नम्बर फेरि देखाउँ कि तेरो फेभरेट नम्बर चाहिँ यो हो भनेर देखाउँ क्या। त्यसको लागि चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि प्रिन्ट एफ है, के लेख्नु पर्यो भन्दाखेरि योर फेभरेट नम्बर इज योर फेभरेट नम्बर इज एफएभी नम्बर इज होइन पर्सेन्टेज डी, अहिले भन्छु यो भने कमा गरेर कुन नम्बर भन्दाखेरि हामीले अघि राखेको भेरिएबलको नाम छ नि यहाँ राखिदिने कि है, नाम यहाँ राखिदिने, अनि त्यसपछि फेरि सेमिकोलन लगाइदिने। यो भनेको के हो भन्दाखेरि यो नम्बर अहिले हामीले राखेको जुन नम्बर छ त्यो चाहिँ इन्टिजर भ्यालु गएर यो डब्बामा बसेको छ हो, यो नम्बर भन्ने भेरिएबलमा बसेको छ। अब प्रिन्ट एफ गरेपछि के गर्ने, योर फेभरेट नम्बर इज भनेको छ नि, अब यो पर्सेन्टेज डीले चाहिँ के देखाउँछ भनेपछि यहाँनिर गएर यो नम्बरलाई राख्दै भन्ने कि, अनि के राख्दै भन्दा फेरि नम्बर राख्दै के, त्यस्तो गाह्रो केही होइन, यहाँ लगेर यो नम्बरलाई राख्दै भनेको कि। नम्बर भनेको चाहिँ एउटा भेरिएबल हो जसभित्र चाहिँ युजरले जुन इनपुट गर्छ त्यो गएर बस्या हुन्छ डेटा होइन, अनि यहाँ राख्दै भन्यो। अब हामीलाई रन गर्यो, वाट इज यर फेभरेट नम्बर भनेर सोध्यो है। सो सबैभन्दा अगाडि चाहिँ म यहाँ के गर्छु भने वाट इज यर फेभरेट नम्बर भन्ने छ नि यसपछि एउटा स्पेस दिइदिन्छु क्या है, स्पेस दिएपछि यहाँ अलिक राम्रो देखिन्छ, अनि यसलाई स्टप गरेर फेरि रन गर्छु। सो वाट इज यर फेभरेट नम्बर भन्यो। अब मैले यहाँनिर फेरि क्लिक गरेँ, अहिले यहाँनिर भने यहाँनिर क्लिक गर्ने अप्सन आयो होइन। अब म यहाँ लेख्छु, के लेख्छु, मेरो फेभरेट नम्बर मानु 5000 रहेछ अरे है, मलाई सानो नम्बरै मन पर्दैन कि, इन्टर गरिदिएँ यी। अब के भन्यो अहिले, यो फेभरेट नम्बर इज 5000 भनेर भन्यो क्या। यो भनेको अब हामीले जुन इनपुट दियौँ त्यसलाई यसले सेभ गर्यो यो भेरिएबलमा होइन, अनि फेरि यो चाहिँ युजरलाई नै देखाइदियो के होइन। सक्यो भनेपछि हामीले अब के गर्यो, स्क्यान गर्न सिक्यौँ, स्क्यान भनेको इनपुट लिन सिक्यौँ होइन, प्रिन्ट एफ गर्न सिक्यौँ, प्रिन्ट एफ भनेको आउटपुट देखाउन सिक्यौँ। सो एउटा सिम्पल होइन, एउटा सिम्पल इन्टरफेस पनि त बनायो, वाट इज यर फेभरेट नम्बर भनेर ठ्याक्क इन्टरफेस पनि राम्रो भयो। अब हामी जाउँ अर्को स्टेपमा है। अब अर्को स्टेपमा चाहिँ हामी के सिक्छौँ थाहा छ, कमेन्ट्स भनेको के हो भनेर सिक्छौँ क्या है। इजिएस्ट टपिक हो यो इम्पेक्ट कमेन्ट्स भनेर चाहिँ सबै सीभरिमै। सो कमेन्ट्स भनेको चाहिँ, कमेन्ट भनेको यस्तो लाइन अफ कोड हो जुन चाहिँ प्रोग्रामभित्र लेख्यो भने त्यो कम्पाइलरले पढ्न सक्दैन तर ह्युमन रिडेबल हुन्छ क्या। भनेको जस्तै अब मैले एउटा केही कोड लेखेँ, त्यो त सबैले बुझ्दैन नि त के लेख्या हुन्छ, अब सब पढेर सकिँदैन। सो त्यसले कमेन्टले चाहिँ के गर्छ भने त्यो युजरलाई देखाइदिन्छ कि यो भनेको यो भनेको यो होइन, तर त्यो चाहिँ कम्पाइलरले पढ्न सक्दैन। त त्यसको लागि चाहिँ यस्तो गर्नुपर्छ कि यो फरवार्ड स्ल्यास हुन्छ नि दुईचोटि लेख्ने, अनि यहाँ केही लेख्ने, दिस इज अ LERNING प्रोग्राम हुन्छ है। सो लर्निङ प्रोग्राम भनेर मैले लेखेँ होइन। यो चाहिँ अब मैले रन गरेँ भने कम्पाइलरले बुझ्दैन कि के हो भनेर मैले यहाँ नम्बर हाल्छु, फेरि रन भयो कि। सो कम्पाइलरले यो पढ्दैन, यो नपढ्नेमा हरियो आउँछ, यसरी कलर कोडिङ हुन्छ, यसलाई कलर कोडिङ हुन्छ नि। सो यहाँ हामीले जस्तै केही नबुझेपछि होइन, जस्तै यहाँनिर अब केही बुझेन भने के लेखेको हो कि। सो केही सो जे भयो भने अर्को प्रोग्रामर फेलो प्रोग्रामरको लागि यो देखाउनलाई हो। सो यति बुझौँ, यो एउटा कम्पाइलरले बुझ्दैन। सो त्यसपछि आउँछ यो सिङ्गल लाइन कमेन्ट भयो। तर अब हामीलाई मल्टिलाइन कमेन्ट लेख्नु छ भनेको यो लाइनमा भयो, तर हामीलाई केही लामो प्याराग्राफ लेख्नु छ अरे क्या। तर यहाँ लेखेँ फेरि भएन नि त है, यो त कलरमा आएन। सो यसले बुझेन, यी रातो रातो देखाइहाल्यो। सो के गर्ने भनेपछि मल्टिलाइन कमेन्टको लागि चाहिँ सरी है, मल्टिलाइन कमेन्ट अब त्यस्तो अब एउटा अर्को मेन कुरा आज म भन्छु, त्यो भनेको के हो थाहा छ, च्याट जिपिटीको युज हो। सो च्याट जिपिटीको युजको भनेको चाहिँ मलाई थाहा छ। सो च्याट जिपिटी.com छ है। सो पहिला मैले बन्द गरिदिन्छु है। ओके, सो यहाँ गएर मल्टिलाइन कमेन्ट्स इन सी भन्छु है यति भन्छु। अनि त्यसपछि के गर्छु, इन भेरी सर्ट लेख्छु है, भेरी
सर्ट सो लामो यसले आउटपुट केही नदियोस् होइन सो के भन्यो मल्टिलाइन कमेन्ट चाहिँ यसरी दिन्छ भन्यो कि किन म यो देखाइरहेको छु भन्दाखेरि नि च्याट जिपिटी युज गर्न सिक्नुपर्छ कि त्यो स्कुलमा भन्छन् त्यस्तो गर्ने यो लगेर छाप्ने चाहिँ होइन है बुझ्नुपर्छ तर यो युज गर्न पनि सिक्नै पर्छ क्या सो लाइन कमेन्टको लागि यो छ नि यस्तो म देखाउँछु यो यसलाई कपी गर्छु म है च्याट जिपिटी काटिदिउँ यहाँ गएर म यसलाई प्रिन्ट गर्छु सरी मिस्टेक आयो मिस्टेक आयो सो मल्टिलाइन कमेन्ट भनेको चाहिँ यस्तो हुन्छ कि सो पहिला फरवार्ड स्ल्यास दिने अनि स्टार दिने हो अनि स्टार दिने फरवार्ड स्ल्यास दिने स्टार दिने अनि यहाँ केही लेख्ने हो अनि फेरि के गर्ने थाहा छ यस्तो गर्ने कि एउटा स्टार दिने अनि फरवार्ड स्ल्यास दिने अब मैले यसलाई इन्टर गरेर मल्टिलाइनमा लेख्न पाएँ कि यस्तो लेख्न पाएँ कि सो दिस इज कमेन्ट भनेर भयो सो यो मल्टिलाइन कमेन्ट भयो है ओके सो हामीले कमेन्ट पनि बुझ्यौँ अब हामी यसलाई माथि गरिदिन्छु ल मैले सरी माथि राखिदिउँ सरी मिस्टेक यस्तो होइन यसलाई कपी गरेर यस्तो गरेर गर्नु है ल माथि भनेको मिलाएर राखिदिउँ भनेको सो दिस इज यहाँ दुईवटा कमेन्टहरू पनि राखेँ होइन सो अहिलेलाई चाहिँ यति नै गरौँ अब अर्को भिडियोमा चाहिँ अझै राम्रोसँग गरौँ ल ओके म यसलाई रन गरेर देखाउँछु केही इरर आएको छैन भनेर यो फेभरेट नम्बर इज 654 your favorite number is 654 आयो है ल थ्याङ्क यू एभ्रीबडी